तपाईँहरू पनि हामीसँग रहनुहुनेछ भन्ने मैले यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अपाङ्गता भएका साथीहरू जो हुनुहुन्छ भाइ बहिनीहरू, उहाँहरूलाई पनि नेपाल सरकारले 2072 को संविधानमा लेखिएका कुराहरू त्यसलाई चाहिँ नि टेकेर हामीले दिने सम्मान र हामीले दिने सुविधाहरू अवश्य पनि हामी दिनेछौँ। त्यसमा हामी कमिसय गर्ने छैनौँ। तपाईँहरूलाई थाहा छ अहिलेको स्थानीय निर्वाचन मार्फत हामीहरू आइसकेपछि धेरै कुराहरू हामीले धेरै कामहरू गरिसकेको अवस्था हो। यहाँको एउटा तपाईँको अनुभवी हाम्रो अध्यक्षजी हुनुहुन्छ, सबै मेरो पनि दाइ हो। उहाँ म अध्यक्ष म नगर मेयर भए पनि उहाँ पनि मेरो दाइ हो, आदरणीय दाइ हो, अनुभवी हुनुहुन्छ। मैले भन्ने गरेको छु 3 नम्बरमा जसरी काम भएको छ अन्त काम भएन, अनि 3 नम्बरमा सिस्टमेटिक रूपबाट बाटा हेऱ्यो भने कुनै बाटा रिजेक्ट गर्ने बाटा छैनन्। नालीसहितका सबै बाटाहरू बनेका छन्, टनेलहरू बनेका छन्, कृषि कार्यक्रमहरू, विद्यालयको लागि भवनै परिसकेको छ, उहाँ तपाईँको अब जग्गै लिइसक्नु भएको छ, अनि के अरे नगर क्लिनिङ पनि सुरु भएको छ, त्यसलाई पनि राम्रोसँग बढाएर यहाँका जनताहरूलाई यहाँका नागरिकहरूलाई सुविधा दिने भनेर लागेका छौँ। हामीबाट हुने नगरबाट हुने हामी दबाईहरू पनि पठाइराखेका छौँ, दबाईको पनि केही कमी छैन। हाम्रो गोमाजी यहाँ सेवा गरेर बसिराख्नु भएको छ, त्यसले गर्दाखेरि हामीले काम गर्न भनेर आएका छौँ, हामी काम गर्ने हो। बिचमा केही अवरोधहरू आउँछन्, यहाँ आएका छन् अहिले, जग्गा चाहिँ उसले मनमानी किन भनेर उजुरहरू परेका छन्, त्यो जनताले छुट्टाउनेछ। त्यो जनताले लीला राम गौतमले जबरजस्ती गर्यो कि त्यसमा खाएर गर्यो कि कसैलाई नसोधिकन गर्यो भन्ने त्यो निर्णय हिजो जनताले गरिसकेको छ र भोलि पनि गर्छ। जनताको माझमा आएर के को लागि जग्गा खरिद गरेको हो के हो भन्ने कुरा त स्पष्ट आउँछ। त्यसमा निर्धक्क भएर हिँड्नुपर्छ। गाडी हिँडेपछि कोही ठोक्किन्छ, कोही ठक्कर लाउँछ, कोही पङ्चर हुन्छ, कोही ब्रेक लाग्दैन, यिनी काम हुँदै जाने हो। हामीले जनताका सुविधाको लागि कुनै पहाड आएर तेर्सिए पनि हामीहरू काम गर्न छोड्ने छैनौँ। तपाईँहरूको सुविधाको लागि हामी जति बेला पनि तयार भएर चाहिँ हिँड्न तयार छौँ, त्यही रूपमा हामीहरू हिँडेका छौँ। र मैले नगरबाट गर्ने सहयोग यहाँहरूको लागि अवश्य हुनेछ। कति छ 4 किलोमिटर यहाँबाट चुत्रको सन्धि खर्क छ, केही टाढा छैन। हामी हिँडेर गए पनि आधा घन्टा मजाले पुग्ने ठाउँ हुन्, हिजो हिँडेकै बाटा हुन्। हामी यही तपाईँहरूले सबै जानेकै मान्छे हौ, हामीहरू नयाँ मान्छे पनि होइनौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले धेरै कुरा नगर्दै यहाँका विकासको लागि, यहाँका जनताका समस्या समाधानको लागि, यहाँको शिक्षाको लागि, यहाँको स्वास्थ्यको लागि, यहाँको ज्येष्ठ नागरिकको लागि, यहाँको चाहिँ युवा वर्गहरूको लागि, युवा दि बहिनीहरूको लागि हामीहरू धेरै कार्यक्रमहरू हामीसँग छन्। आयमूलक कार्यक्रम, नाफामूलक कार्यक्रम, पैसा नगद आउने कार्यक्रमहरू हामी त्योतिर लागेका छौँ। तपाईँले देख्नुभयो कति टनेलहरू बनेका छन्, अहिले टनेलहरूमा बिरुवाहरू उब्जाइसकेको छ। अब त्यो सम्पन्न हुन्छ, हामीले गर्ने काम त्यसमा गर्नुपर्छ। महिलाको विशेष सचेतना कार्यक्रमहरू, महिला विशेष कार्यक्रमहरू छन्, दलित विशेषका कार्यक्रमहरू छन्, तिनी अब हामी लगातार तिनमा जाने गएर तालिमहरू हामीले दिँदै गएर, अनि हामी उत्पादनमुखी हामीले तालिम गरेपछि हामी के गऱ्यौँ त, म बिहान उठ्दाखेरि मेरो मुख कस्तो थियो, अब म यहाँ आउँदाखेरि कस्तो भएर आएँ भन्ने सन्दर्भमा हामीले त्यो उज्यालो अनुहार देखाउनको लागि पनि तपाईँहरूले कमसेकम आफ्नोमा भएको खेती चाहिँ उत्पादन गरेर सन्धिखर्क चुत्रा बेसीमा लगेर बेचेर 2 पैसा कमाउन सक्ने, 2 पैसा पकेटमा राखेर बुढाले चाहिँ बुढासित नि माग्न नपरोस्, आमैसित नि माग्न नपरोस्, बाउसित नि माग्न नपरोस्, सबैले 2 पैसा कमाउने किसिमले युवा बेरोजगारहरूलाई यिनी बाँकी रहेका खाली जग्गाहरूलाई भरेर तरकारी उत्पादन गरेर हामीहरूले यहाँको तरकारी अन्त बेचेर, यहाँ गाई पालेर, यहाँ बाख्रा पालेर, यहाँ कुखुरा पालेर, अहिले उसबाट भेटनेरीबाट कुखुराहरू आएका छन्, त्यति कुखुराहरू एउटा समिति मार्फत त्यसलाई चाहिँ पालिन्छ। कति एउटालाई 700-800 कुखुराहरू एउटा समूहलाई दिने गरेर, त्यो कोइलर कुखुरा अन्डा पनि दिने, मासु खान पनि हुने, त्यस्तो किसिमको कुखुराहरू पनि हामी दिने, बाख्रा पाल्ने। अब एउटा बोर बोका भन्ने आएको छ हाम्रोमा, अस्ट्रेलियाबाट 11 नम्बर वार्डमा छ हाम्रो। अस्ति हामी 2 महिना पहिला म त्यहाँ गएर पैसा वितरण कार्यक्रम थियो, एउटा महिलाले 3 बोका पालेको, 2 बाख्रा, 3 बोका, अनि 3 बोकाको पैसा 1,63,500 मैले हजारका नोट चाहिँ मैले बुझाएर आएको छु। त्यस्तो छ, त्यो देख्दा सानोदेखि नै ओजन, अहिले त्यहाँ भएको जो बिउको बोका छ त्यो बोका 135 किलोको छ, देख्दाखेरि यहाँको 16-17 किलो जति देखिन्छ। त्यस्तो बोकाहरू हामीले 12 वार्डमा दिने भनेका छौँ, त्यो यहाँ यो वार्डमा एउटा समिति बनाएर बाख्रा पालन समूह, अब यो 3 नम्बरको के नाम गरेर राख्ने हो, बाख्रा पालन समूह गराएर त्यो बोका ल्याएर त्यो बोकाबाट चाहिँ तपाईँको नसुझा गराएर अगाडि लिएर गएर यहाँ बोकै बोका बाख्रै बाख्रा बनाएर
तर त्यो फेरि कस्तो रहेछ भने सुकेको त्यो तोरीको बच्चे पनि खाने, पोस्टकर्न पनि खाने, दाँत पनि खाने, सुकेको घर पनि खाने, पुरै भोजी जस्तो यति खन्स्या रहेछ, त चल्दा पनि चल्दैन, भला पनि एकदम त्यस्तो खाने हुँदो रहेछ। त्यसलाई हामीले विशेष चाहिँ आर्थिक समृद्धिको लागि एउटा चाहिँ हामीले एउटा परिवारमा तिनवटा बोका पाल्यो भने केटाकेटी पढाउन त्यो के अरे के भन्छ त्यो अन्न किनेर ल्याएर खान पनि पुग्ने रहेछ। हामीले 14,65,000 कति चाहिँ हामीले पैसा बाँड्यौँ त्यहाँ 14,00,000 एउटो गाउँ एउटो बाख्रा पाल्न समूहमा। त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यो किसिमको पनि हामीले तालिम दिनेछौँ। त्यो भेटनेरीबाट आउनेछ, भेटनेरीबाट राँगाहरू पाल्न सकिन्छ, हामी राँगाहरू वितरण गरेका छौँ। हलाहरू अलिक कृषि गर्ने मान्छेलाई हलाहरू हामी दिइराखेका छौँ, अनि के अरे मौरीका घम दिइराखेका छौँ। अनि गएर तपाईँको चाहिँ दुध जहाँ बेसरी दुध जम्मा गर्नुहुन्छ, अस्ति हामीले 7 बिक्रीहरू ल्याएर बाँडिसक्यौँ। जहाँ दुध 200-300 लिटर जम्मा हुन्छ बित्रिन्छ भनेर त्यसलाई कलेक्सन गरेर फेरि डेरीमा पठाउनको लागि अहिले सन्धिसर्ग नगरपालिकाबाट यही तपाईँको हाम्रो नगरपालिकाबाट अहिलेसम्म 1 ट्याङ्कर दुध जान्थ्यो बुटोलमा, अब पोखरा जाँदैछ हाम्रो दुध। 1 हप्तामा 2 ट्याङ्कर दुध पोखरामा जाँदैछ, पोखराले माग गरेको छ, अराङखाँचीको दुध राम्रो छ भनेर। त्यति भैँसी पालनहरू पनि गरिरहेछौँ, त्यस कारण अब खाली बस्ने होइन, खाली बस्ने जमाना छैन। हामी जस्तो गरेर हिजो बुवा आमाले चाहिँ गरेर हिजो मेरा बाले मकै रोपेका थिए, मकै रोप्छु, तर मकै रोप्ने मकै कस्तो रोप्ने, बाले 4 मुरी बनाएको भने मैले 40 मुरी बनाउनु पऱ्यो। हाम्रा बुवाहरूले हामीले 4 रोपनीमा 3 मुरी 3.5 मुरी धान हुन्थ्यो लाँदै, अहिले 12 मुरी धान हुन्छ। म त त्यो के भन्छ त्यो उन्नत जातको हाइब्रिड एक तपाईँ 5 मुरी 5 आना खेत भयो भने 50 मुरी धान खाइ नसक्नु हामी, किन भेष आफ्नो जानुपर्छ। त्यसले गर्दाखेरि हामी त्यो रूपमा लागेर सबै एक किसिमले अगाडि बढौँ, र हाम्रो महिलाहरूको लागि पनि विभिन्न कार्यक्रमहरू छन्। हाम्रो सिर्जना बहिनीलाई मैले अस्ति पनि भनेको छु, र समिति राम्रो बनाएर एउटा तालिम चाहिँ राम्रोसँग गराउने, तर तालिमको लागि तालिम होइन, आएर 500 रुपियाँ भत्ता खाएर मात्रै जाने होइन, तपाईँहरू काम गर्नु पऱ्यो, तपाईँहरूले बनाएको चिज हामीले किन्न पाउनु पऱ्यो, तपाईँ लगाएको कागती फलेर कागती के अरे चियामा राखेर अचारमा राखेर हामीले खान पाउनु पऱ्यो किनेर, त्यसै होइन। त्यो रूपमा तपाईँहरू अब अगाडि बन्नु भएन भने जीवन बिताउन बहुत गाह्रो छ, धेरै गाह्रो छ। हिजो र आजमा धेरै फरक छ। हिजो अब हाम्रो भनौँ न हामीसम्मका त हामी चल्यौँ, तर हाम्रो पछाडिको साथीहरूलाई भाइहरूलाई चल्न धेरै गाह्रो छ। त्यस कारण यो जीवनलाई प्रयोग गरेर आफ्नो भएको तागत र दिमागलाई प्रयोग गरेर तपाईँहरू चाहिँ अगाडि बढ्नु नै छ, र तपाईँहरूको संसार सुखी रहनेछ भन्ने शुभकामना व्यक्त गर्दै फेरि मैले यो देश नागरिक बुवाआमाहरूलाई म हृदयदेखि नै यहाँहरूलाई नमन गर्दै यहाँहरूको भविष्य उज्जवल रहोस्, स्वास्थ्य रहोस्, खुसी साथ बितोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्ते, जय श्री।